ल त अब सुरु गर है त ल यो हामीले अस्ति पढेको यहाँसम्म थियो कि हैन सर पेज नम्बर कति हो पेज नम्बर 18 हो 18 को हस् म्याग्नेटिक फोर्स को ल अब सुरु गर है त म्याग्नेटिक फोर्स को अस्ति क्लास लिएन तिमीले क्लास लिएको छैन हैन त्यहाँ युट्युबमा छ है त्यो नलिएको अर्को ल अब सिमनसँग पढाएको थियो के सर ल ठिक छ पढेको हेर राम्रो ल अब म्याग्नेटिक फोर्स को हेर एक्टिभिटी 2.2 को दिएको छ म्याग्नेटिक फोर्स को एउटा एक्जाम्पल दिएको छ यसमा रिपल्सन र एट्र्याक्सन हुन्छ भनेको छ म्याग्नेटले चाहिँ कि त रिपेल गर्छ कि त एट्र्याक्ट गर्छ म्याग्नेट बीचमा रिपल्सन र एट्र्याक्सन हुन्छ रिपल्सन भनेको त्यसमा त्यो चाहिँ छुटिन्छ भनेको म्याग्नेट दुईटा म्याग्नेट छ भने नर्थ साउथ नट भयो भने चाहिँ जोडिने भयो के रे नट भयो भने छुटिने भयो हैन अनि नर्थ साउथ भयो भने चाहिँ एट्र्याक्ट हुने भयो छुटिने प्रोसेसलाई चाहिँ रिपल्सन भन्छ अनि जोड्ने प्रोसेसलाई चाहिँ एट्र्याक्सन भन्छ हैन ल अब हेरौँ टु डेमोन्स्ट्रेट म्याग्नेटिक फोर्स मेटेरियल्स रिक्वायर्ड के छ त स्ट्यान्ड एउटा चाहियो यस्तो खालको अनि थ्रेड चाहियो धागो यसलाई यो म्याग्नेटलाई बाँध्नको लागि अनि त्यसै 2 बार म्याग्नेट चाहियो बार म्याग्नेट भन्नाले यस्तो खालको रेक्ट्याङ्गल के रे क्युबिकल शेपको म्याग्नेट चाहियो यस्तो खालको लाम्चोवाला जसमा नर्थ साउथ लेखेको हुन्छ एउटा नीलो कलरको हुन्छ अनि एउटा चाहिँ रातो कलरको हुन्छ यो बीचमा यो तर्को चाहिँ तानिरहेको हुन्छ यो यसमा चाहिँ कलर छुटाएको छैन जस नर्थ साउथ चाहिँ छुटिन्छ त्यसमा बार म्याग्नेटमा त्यस्तै प्रोसिडियर हेरौँ यसको सस्पेन्ड अ बार म्याग्नेट फ्रीली बाई युजिङ अ पिस अफ थ्रेड एज सोन इन द फिगर ब्रिङ अनदर बार म्याग्नेट facing its neon pole close to the neon pole of the freely suspended magnet figure A. अब धागोले बान रे म्याग्नेट A लाई हैन अब जस्तो अब यो फिगर A मा के दिएको छ भने एउटा धागोले बानेको छ म्याग्नेटलाई नर्थ साउथ पोल डाइरेक्सनमा फर्किन्छ यतिकै फ्रीली छोड्दाखेरि तर जब अब म्याग्नेट यता लान्छ नर्थ जोड्न खोज्छ रे त्यो भएन के हुन्छ त छुटिन्छ भनेको थिएँ मैले हैन सेम सिमिलर पोल भयो भने त्यो छुटिन खोज्छ अर्थात् रिपल्सन हुन खोज्छ अनि साउथ नर्थ अर नर्थ साउथ भयो भने चाहिँ जोडिन खोज्छ अपोजिट पोल्स भयो भने अपोजिट पोल्स भन्नाले साउथ र नर्थ भयो भने चाहिँ एट्र्याक्ट हुने खोज्ने भयो त्यही भएर एट्र्याक्सनको यता एक्जाम्पल दिएको छ त्यही झुन्डाइरहेको चिजलाई एकचोटि यो उल्टो पार्यो म्याग्नेट भने त्यो चाहिँ एट्र्याक्ट हुन खोज्ने भयो हैन जस्तै यो यहाँतिर लग्यो भने रिपेल हुने भयो अनि यही चिज चाहिँ यतातिर लग्यो भने चाहिँ एट्र्याक्ट हुने भयो किनकि साउथतिर लगेको छ हैन त्यो भनेको अब फिगर बी मा के छ त नाउ ब्रिङ द साउथ पोल अफ द म्याग्नेट क्लोज टु द नर्थ पोल अफ द सस्पेन्डेड म्याग्नेट भनेको छ साउथ पोल अब साउथ पोल अफ द म्याग्नेट क्लोज टु द नर्थ पोल अफ द सस्पेन्डेड म्याग्नेट भनेको छ हैन साउथ पोल चाहिँ नर्थ पोलतिर लग्ने भनेको छ भन्दाखेरि एट्र्याक्ट हुने भयो अब त्यसको अब्जर्भेसन चाहिँ के हुन्छ त इन कन्डिसन ए द म्याग्नेट रिपेल्स बट इन कन्डिसन बी द म्याग्नेट इज पुल्ड क्लोजर इन बोथ केसेस फोर्स इज एप्लाइड अब यो हातले म्याग्नेटलाई लग्नु पर्यो फोर्स एप्लाई भयो कि भएन भयो तर अब नर्थ अब म्याग्नेट बीचमा नि फोर्स लाग्छ अरे जस्तै नर्थ जोड्न खोज्यो भने त्यो रिपेल हुने भयो रिपेल हुनको लागि म्याग्नेट टु म्याग्नेट फोर्स लाग्छ अनि बिस्तारै त्यो चाहिँ सर्दै जाने भयो रिपेल हुने भयो अब तिमीहरूले प्र्याक्टिकली पनि ट्राई गर्न सक्छ जस्तै रेडियोको त्यसै टुटे फुटेको म्याग्नेट छ भने अब दुईटा म्याग्नेट छ भने त्यसलाई एकतिरबाट जोड्न खोज्यो भने जोडिन्छ तर त्यसलाई उल्टो पारेर जोड्न खोज्यो भने त्यो रिपेल हुन्छ हैन एट्र्याक्ट हुने भयो एकचोटि चाहिँ अनि अर्कोतिरबाट चाहिँ रिपेल हुने भयो त्यही कुरा चाहिँ यसमा नि लागु हुन्छ बार म्याग्नेटमा नि सेम कुरा हुन्छ अब नर्थ भयो भने अर साउथ भयो भने चाहिँ के हुने भयो रिपेल हुने भयो
अनि नर्थ साउथ अर साउथ नर्थ जोड्न खोज्यो भने चाहिँ एट्र्याक्ट हुने भयो अपोजिट पोल्स चाहिँ एट्र्याक्ट हुन्छ त्यति कुरा बुझौँ अब कन्क्लुजन के हुन्छ त वी फाइन्ड द्याट द म्याग्नेट एक्जस्ट फोर्स अन अनदर म्याग्नेट अब म्याग्नेटले अर्को म्याग्नेटलाई फोर्स लगाउँछ भनेको छ इट इज म्याग्नेटिक फोर्स त्यस्तो खालको फोर्सलाई म्याग्नेट टु म्याग्नेट लाग्ने फोर्सलाई के भन्छ त म्याग्नेटिक फोर्स भन्छ लाइक पोल्स अफ द म्याग्नेट रिपेल वाइल द अनलाइक पोल्स एट्र्याक्ट मैले अघिदेखि भनिरहेको छु लाइक पोल भन्नाले सेम पोल जस्तै नर्थ नर्थ अर साउथ साउथ भयो भने चाहिँ के हुन्छ त रिपेल हुने भयो अनि साउथ नर्थ अर नर्थ साउथ भयो भने चाहिँ एट्र्याक्ट हुने भयो हैन ठ्याक्कै भाइस वर्सा अ म्याग्नेट अल्सो एट्र्याक्ट्स द म्याग्नेटिक सब्सटेन्स लाइक आइरन निकेल एसेट्रा दस द फोर्स प्रोड्युस्ड बाई अ म्याग्नेट इज कल्ड म्याग्नेटिक फोर्स अब त्यस्तै म्याग्नेटले म्याग्नेट टु म्याग्नेट मात्रै लाग्ने होइन कि फोर्स केमा लाग्छ त भन्दाखेरि आइरन निकेल कोबाल्ट यिनीहरूमा पनि लाग्छ यो जस्तै आइरन जस्तै फलाममा म्याग्नेट टाँच्न खोज्यो भने टाँचिन्छ हैन अनि फलामको किलालाई एट्र्याक्ट गर्न म्याग्नेटले एट्र्याक्ट गर्न खोज्यो भने एट्र्याक्ट हुन्छ त्यो अनि फलामको धुलोलाई अनि निकेल यिनीहरू पनि मिल्छ त्यसैले द फोर्स प्रोड्युस बाई अ म्याग्नेट इज कल्ड म्याग्नेटिक फोर्स भने अब म्याग्नेटिक फोर्स भनेको कसो फोर्स त भन्दाखेरि म्याग्नेटले प्रोड्युस गर्ने फोर्स म्याग्नेटले तान्न खोज्ने अर रिपेल गर्न खोज्ने फोर्सलाई चाहिँ के भन्छ त म्याग्नेटिक फोर्स भन्ने भयो अब त्यस्तै एउटा फोर्स छ डी नम्बरमा ग्राभिटेसनल फोर्स अब जुन चाहिँ हामीले सधैँ फेस गरिरहेको हुन्छ इट इज आवर डेली एक्सपिरियन्स द्याट अल अब्जेक्ट्स फल टुवार्ड्स द अर्थ fruits fall towards the earth after they get separated from the branch. If we throw a body upwards after traveling to some height, it falls back to the ground. In fact, all objects fall toward the earth when they are released from some height. जस्तै हामीले डेली लाइफमा एक्सपिरियन्स गर्न सक्छौँ कि अब जुनै पनि चिज माथि फ्याँकेको छ त्यो चाहिँ तल झर्छ नै हैन जस्तै अब फ्रुटहरू फल हुन्छ अरे जस्तै यो रुख छ यसमा अब आँपहरू फलेको छ अब आँप पाक्यो भने चाहिँ झर्छ त्यो पक्कै पनि अब त्यो अड्केर बसेको चिज चाहिँ झर्छ हैन त्यो ब्रान्चबाट सेपरेट हुन्छ अनि पछि त्यो कहाँ झर्छ त जमिनमा झर्ने भयो त्यो कसरी झरेको त भन्दाखेरि अर्थले चाहिँ त्यो आँपलाई चाहिँ एट्र्याक्ट गरेको हुन्छ हैन अरू कुनै सोलिड बडीलाई चाहिँ एट्र्याक्ट गर्छ अर्थले हैन त्यही भएर चाहिँ कुनै हाइटबाट झर्यो भने त्यो जमिनमै झर्ने हो हैन अब जस्तै अब बललाई हामीले क्रिकेट बल अर फुटबललाई हामीले माथितिर जतिसुकै माथि फाल तिमीले त्यो पक्कै पनि तल बिस्तारै झर्छ तल झर्छ नि हैन अब बाउन्स होला तै पनि त्यो बाउन्स भए पनि तल जमिनमै झर्ने हो त्यति हो त्यो किन झर्छ त भन्दाखेरि ग्राभिटेसनल फोर्सको कारणले झर्ने हो अनि त्यस्तै जुनै पनि अब्जेक्टहरू चाहिँ माथिबाट रिलिज गर्यो भने चाहिँ त्यो झर्ने भयो भनेको छ त्यस्तै रिभर्स फ्लो फ्रम अ हायर टु लोवर लेभल एन्ड द एटमोस्फियर इज अराउन्ड द अर्थ अब त्यस्तै रिभरहरू माथिबाट झर्नाहरू झर्ने प्रोसेस माथिबाट तल झर्ने हो तलबाट माथि त जाँदैन होला हाइटबाट तल झर्ने हो हैन अब त्यो भनेको के को कारणले त ग्राभिटेसनल फोर्सको कारणले भएको हो त्यस्तै एटमोस्फियर इज अराउन्ड द अर्थ एटमोस्फियरलाई अड्काएर राख्ने काम पनि केले गर्छ त ग्राभिटेसनल फोर्सले गर्छ एटमोस्फियर भन्दाखेरि लेयर अफ एयर सराउन्डेड अन द अर्थ हैन त्यो भनेको चाहिँ त्यो कसरी अड्केर बस्छ त एट्र्याक्ट भएर बस्छ त भन्दाखेरि एटमोस्फियर चाहिँ यो ग्राभिटेसनल फोर्सले एट्र्याक्ट गर्छ त्यही भएर चाहिँ हामी अहिलेसम्म बाँच्न सकेको छौँ अनि हावा हामीले पाइरहेको छौँ मजाले अक्सिजनहरू चाहिने ग्यासहरू अनि त्यस्तै दिस मिन्स अल अब्जेक्ट्स आर एट्र्याक्टेड अब के भने चाहिँ त्यस्तै सिमिलरली रेन वाटर फल्स अन द अर्थ रेन वाटर पनि फल हुन्छ अर्थमै पानी अब झर्छ
पानी पर्ने बेला अनि त्यसै तल जमिनमै झर्छ अनि these all are due to the force of gravity gravity को कारणले भएको हो त्यो gravity or gravitational force भनेको एउटै कुरा हो this means all objects are attracted towards the earth center earth को सेन्टरमा चाहिँ एट्र्याक्ट हुन खोज्छ जस्तै एकैछिन है ल यस्तो यो अर्थ छ भने चाहिँ अर्थको सेन्टरमा चाहिँ एट्र्याक्ट हुन खोज्छ भनेको छ अब सेन्टर भन्दाखेरि कुन त भन्दाखेरि यो पार्टमा चाहिँ एट्र्याक्ट हुन खोज्छ हैन सबै चीजहरु जुनै पनि अब्जेक्टहरु माथि छ भने चाहिँ त्यो चाहिँ तल सेन्टरतिर जान खोज्छ अर यो अब सेन्टरतिर जान नसकेपछि माथि जमिनमै अड्किने भयो त्यो हैन अब त्यस्तै the force by which the earth attracts the objects towards its center is called gravity त्यही भएर अर्थले सेन्टरतिर तान्ने फोर्सलाई चाहिँ के भन्छ त त्यस्तो फोर्सलाई चाहिँ ग्रेभिटी भन्छ भनेको छ according to Newton not only the earth but all the bodies in this universe attract each other by their gravitational force thus the force between any two objects in the universe is called gravitational force or simply gravitation अब न्युटनको अनुसार हेर्ने भने चाहिँ अब जुनसुकै चीजहरुमा नि के न के ग्रेभिटेशनल फोर्सहरु लागिरा हुन्छ रे जुनै पनि बडीमा अर्थमा मात्र हैन कि जुनै पनि हेभनली बडीमा चाहिँ ग्रेभिटेशनल फोर्सले गर्दाखेरि चाहिँ एट्र्याक्सन रिपल्सनहरु हुन्छ भनेको छ जस्तै यो अब यो मानव अर्थ छ रे हैन अनि अर्थ र मार्सको बीचमा पनि ग्रेभिटेशनल फोर्स चाहिँ हुन्छ भनेको छ यसको कुरा अनुसार अर्थ र मार्सको बीचमा नि के न के ग्रेभिटेशनल फोर्स चाहिँ हुन्छ अब त्यसले एट्र्याक्ट पनि गरिरहेको हुन्छ ठुलो बडी छ भने ठुलो बडीले त्यसलाई एट्र्याक्ट गर्छ अरे त्यसको कुरा अनुसार न्युटनको कुरा अनुसार हेर्ने भने अब जुन चाहिँ बडी ठुलो छ जस्तै अब जुपिटर ठुलो होला हैन अर्थ सानो छ भने जुपिटरले अर्थलाई अलिअलि भए पनि तानिरहेको हुन्छ अनि त्यसले गर्दा त्यो तान्ने कारणले गर्दाखेरि त्यो स्पेसमा चाहिँ अड्किरहेको छ भनेको छ यो न्युटनको कुरा अनुसार है ल त्यो चाहिँ उसको पोइन्ट अफ भ्यू भयो न्युटनको अब त्यस्तै thus gravity force between the earth and any objects is only a special case of gravitation due to gravity the earth revolves around the sun and the moon revolves around the earth अब thus gravity भनेको के त force between earth and any objects अब अर्थ छ अनि एनी अब्जेक्ट्स भन्नाले अब हामी पनि पर्यो कुनै सामान छ भने त्यो पनि पर्यो रुखहरु जे पनि पर्यो हैन अब त्यस बीच पनि एट्र्याक्सन हुन्छ भने त्यसलाई ग्रेभिटी भन्छ अनि त्यो ग्रेभिटी भनेको त्यस्तो स्पेशल केस हो ग्रेभिटेसनको स्पेशल के रे ग्रेभिटीको स्पेशल केस भनेको चाहिँ ग्रेभिटेसन भयो अनि त्यसै ड्यू टु ग्रेभिटी द अर्थ रिभल्भ्स अराउन्ड द सन एन्ड द मून रिभल्भ्स अराउन्ड द अर्थ मैले अघि नै भन्छे जुनसुकै हेभनली बडीहरु पनि अर स्पेसमा भएको हेभनली बडी जस्तै अब जुपिटर र अर्थको कुरा गरे थे मैले हैन अब त्यस्तै सन अर्थ र सनको बीचमा पनि के हुन्छ त एट्र्याक्सन हुने काम हुन्छ त्यही भएर चाहिँ यो के न के ग्रेभिटेसन चाहिँ हुन्छ ग्रेभिटेशनल फोर्स चाहिँ लाग्छ त्यही भएर चाहिँ तिनीहरु अर्थ र के रे सनको वरपर चाहिँ अर्थ चाहिँ रिभल्भ भइरहन्छ घुमिरहेकै हुन्छ त्यो एट्र्याक्सनको कारणले अर ग्रेभिटेशनल फोर्सको कारणले अर्थ चाहिँ सनमा रिभल्भ सनको वरपर चाहिँ रिभल्भ भइरहन्छ त्यस्तै मून र अर्थको बीचको ग्रेभिटेशनल फोर्सको कारणले के हुन्छ त मून चाहिँ अर्थको वरपर घुमिरहन्छ सानो बडी चाहिँ ठुलो बडीको वरपर घुम्ने हो जुनै पनि अब जस्तै सनको वरपर अर्थ घुम्यो भने अर्थ सानो छ त्यही भएर सनको वरपर घुम्छ रिभल्भ गर्छ भन्छ हैन त्यो घुम्ने कामले चाहिँ रिभोल्युसन भन्छ अनि यो रिभल्भ हुन्छ भनेर भनेको छ अर्थ चाहिँ त्यसै
एक्टिभिटी 2.3 मा के दिएको छ त भन्दाखेरि टु मेजर द फोर्स अफ ग्राभिटी अन अ बडी अब बडीमा लाग्ने ग्राभिटीले गर्दाखेरि पनि फोर्स क्रिएट हुन्छ कुनै पनि बडीमा अब यसमा ढुङ्गा दिएको छ स्टोन हैन अब त्यो ग्राभिटीको कारणले केही न केही फोर्स चाहिँ लागिरा हुन्छ अब त्यो कति लाग्छ के लाग्छ एकचोटि हेर त ल मेटेरियल्स रिक्वायर्ड के छ त यसको 2 पिस अफ स्टोन अफ डिफरेन्ट साइज अ पिस अफ थ्रेड अ स्प्रिङ ब्यालेन्स अब दुईटा स्टोन चाहियो डिफरेन्ट साइजको रे एउटा सानो एउटा ठुलो छ स्टोन चाहिँ अनि एउटा स्प्रिङ ब्यालेन्स चाहियो त्यति हो अनि एउटा पिस अफ थ्रेड चाहियो त्यसलाई बाँध्नको लागि यो ढुङ्गाहरूलाई बाँध्नको लागि त्यसै प्रोसिजर के छ टेक 2 stones one smaller and other bigger tie them in the thread and weigh each of them by using a spring balance note the readings recorded by the spring balance in each case भनेको छ अब यसमा पिक्चरमै क्लियरली देखिरहेछ के गरिरहेछ भनेर यो धागोले बाँधेको छ दुवै ढुङ्गालाई अनि त्यसलाई चाहिँ स्प्रिङ ब्यालेन्सले नापेको छ नापिरहेछ कति भयो भनेर वे गर भनेको छ वेट कति हुन्छ त्यसको लिउ भनेको छ अब क्लियरली थाहा छ कि हामीलाई वेट कुन चाहिँको बढी हुन्छ त भन्दाखेरि ठुलो स्टोनको बढी हुन्छ हैन ठुलो स्टोन गरुङ्गो हुन्छ सानो स्टोन भन्दा अब यसको अब्जर्भेसन के हुन्छ त we find that the bigger stone has more weight than the smaller one this means the earth attracts bigger objects more strongly than smaller ones अब के अब्जर्भ गर्न सकिन्छ भन्दाखेरि हामीले सानो एउटा ढुङ्गा लिएको छ भने त्यसले त्यो ढुङ्गालाई चाहिँ अर्थले कम बल लाएर तान्छ भनेको छ अर्थले त्यति फोर्स लाउन सक्दैन सानो चिजहरुलाई अनि त्यसैले त्यही भएर चाहिँ यसमा चाहिँ सानो मात्रै रिडिङ देखाउँछ जस्तै अब यसमा 1.5 ग्राम देखायो रे यो ढुङ्गाको मानौ अब यसमा चाहिँ अब 7.5 ग्राम देखायो रे यो ढुङ्गाको भन्दाखेरि त्यो किन बढी देखायो त ठुलो ढुङ्गामा भन्दाखेरि सानो ढुङ्गामा भन्दा सानो ढुङ्गालाई भन्दा ठुलो ढुङ्गालाई चाहिँ अर्थले बढी एट्र्याक्ट गर्न खोज्छ भनेको छ स्ट्रङली मोर स्ट्रङली हैन बिगर अब्जेक्ट्सलाई मोर स्ट्रङली चाहिँ एट्र्याक्ट गर्छ अर्थले भनेको छ अर बिगर भन्दा नि हेभी अब्जेक्ट्सलाई भनौँ न अब त्यसै कन्क्लुजन के छ त द फोर्स अफ ग्राभिटी इज मोर for bigger objects than that for smaller ones of same type अब ढुङ्गा त दुईटै सेम टाइपकै हो तर सानो ढुङ्गा छ भने चाहिँ त्यसलाई कम बल लाउने भयो अर्थले ग्रेभिटेसनल फोर्स कम लाग्छ सानो ढुङ्गामा भने ठुलो ढुङ्गामा चाहिँ ग्रेभिटेसनल फोर्स बढी लाग्ने भयो त्यो भनेको छ अनि त्यस्तै पेज नम्बर 20 मा हेर फ्रिक्सनल फोर्स अब फ्रिक्सनल फोर्स भनेको कस्तो त A rolling ball comes to rest after some time, even though we do not apply any force on it. From where does the opposing force comes to stop the rolling ball? अब जस्तै अस्ति पनि मैले यो एक्जाम्पल दिएको थिएँ है फ्रिक्सनल फोर्सको जस्तै अब रोलिङ बल छ बल गुडिरहेछ अरे फुटबल अर क्रिकेट बल फाल्यो भने अर गुडा भने गुड्छ अनि पछि केही न केही डिस्टेन्समा आएर त्यो रोकिन्छ त्यो अपोजिङ फोर्स चाहिँ कसले लाग्यो त रोक्न त यतिकै त रोक्दैन जुनै पनि अब्जेक्ट त्यो किन रोक्यो त भन्दाखेरि फ्रिक्सनल फोर्सको कारणले रोक्या हो फ्रिक्सनल फोर्स भनेको त्यस्तो अपोजिङ फोर्स हो जसले चाहिँ यो जुन चाहिँ डाइरेक्सनमा फोर्स लागिरहेछ त्यसलाई चाहिँ रोक्न खोज्छ अपोजिट डाइरेक्सनमा चाहिँ फोर्स लगाउँछ फ्रिक्सनल फोर्सले And it is the force between the ground and the rolling ball that brings the football to rest. अब फ्रिक्सनल फोर्स भनेको त्यस्तो फोर्स हो जुन चाहिँ अब यो एक्जाम्पलमा चाहिँ ग्राउन्ड र रोलिङ बलको बीचमा लाग्छ अनि केही न केही ग्राभिटीको कारणले पनि यो फ्रिक्सनल फोर्स चाहिँ लागिरहन्छ अब when we apply brakes on the running bicycle there arises force between the brakes and rim of the wheel ब्रेक र जस्तै बाइसाइकल छ भने त्यसको पाङ्ग्रामा ब्रेकको एउटा ब्रेक सु टाइपको हुन्छ हैन अनि त्यसले गर्दाखेरि चाहिँ रोकिने हो बाइसाइकलहरु
अनि त्यसले गर्दाखेरि त्यो ब्रेकको त्यो रिमले गर्दाखेरि चाहिँ हामीले ब्रेक जब थिच्छौँ तब त्यो व्हीललाई चाहिँ रोक्न खोज्छ त्यसले अनि त्यसको फ्रिक्सनल फोर्सको कारणले चाहिँ ब्रेक चाहिँ लागेर त्यो बाइक चाहिँ रोकिन्छ भनेको छ बाइक अर बाइसाइकल चाहिँ रोकिन्छ भनेको छ दिस इज द फ्रिक्सनल फोर्स द्याट अपोजिट द मोसन अफ द रोलिङ बल एन्ड द मुभिङ बाइसाइकल व्हील्स इट मेक्स देम कम टु रेस्ट जस्तै यो बाइसाइकल पाङ्ग्रा छ भने यस्तो छ भने चाहिँ यतातिर के हुन्छ भने मैले भन्दाखेरि यतातिर यो ब्रेकको एउटा प्याड हुन्छ अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ यो पाङ्ग्रामा चाहिँ थिच्छ यो अनि थिचेपछि त्यसले रोक्न खोज्ने भयो हैन जब हामीले हातले ब्रेक लाउँछौँ तब चाहिँ यो थिचिन्छ पछाडिपट्टि अनि त्यसले गर्दाखेरि चाहिँ फ्रिक्सनल फोर्स लाग्छ अनि फ्रिक्सनल फोर्स भनेको जतातिर गुडिरहेछ बाइक त्यसको ठ्याक्कै अपोजिट डाइरेक्सनमा लाग्छ भने जस्तै बाइक यतातिर गुडिरहेछ अरे बाइकको पाङ्ग्रा चाहिँ यतातिर घुमिरहेछ भने चाहिँ फ्रिक्सनल फोर्स चाहिँ यतातिर लाग्ने भयो बुझ्यो फ्रिक्सनल फोर्सको डाइरेक्सन चाहिँ यो हो भनेको अपोजिट डाइरेक्सनमा लाग्छ भने मैले त्यति हो बुझ्नुपर्ने फ्रिक्सनल फोर्स चाहिँ ठ्याक्कै अपोजिट डाइरेक्सनमा चाहिँ लाग्छ भनेको त्यसैले अपोजिङ फोर्स भन्छ जस्तै डस फ्रिक्सनल फोर्स इज द फोर्स द्याट अलवेज एक्ट्स टु रेसिस्ट द मोसन अफ द वान बडी स्लाइडिङ टु अनदर अब के भनेको छ त भन्दाखेरि फ्रिक्सनल फोर्स भनेको त्यस्तो फोर्स हो जुन चाहिँ जहिले पनि मोसनलाई रेसिस्ट गर्छ जुन चाहिँ अर्को एउटा बडीमा चाहिँ अर्को बडीसँग स्लाइड गरेर हुन्छ जस्तै एउटा यो बडी छ अरे अनि यो अर्को रफ सर्फेसमा चाहिँ त्यो स्लाइड गरेर हुन्छ भने चाहिँ त्यो फ्रिक्सनल फोर्स चाहिँ यो मोसनको ठ्याक्कै अपोजिट डाइरेक्सनमा चाहिँ लाग्छ भनेको छ जस्तै यो बडीलाई मैले यतातिर स्लाइड गरेको छ भने धकालिरहेछ अरे मानौ यो भने मोसन यतातिर हुन्छ तर धकाल्दाखेरि फ्रिक्सनल फोर्सले चाहिँ अपोजिट डाइरेक्सनमा चाहिँ फोर्स लाउँछ भनेको छ जस्तै क्यारमको गट्टी मानौ न यो भने अब हामीले गट्टी हान्दाखेरि यतातिर हान्छ भने त्यो गट्टी रोकिनलाई फ्रिक्सनल फोर्स चाहिन्छ हैन अब त्यो फ्रिक्सनल फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा लाग्छ त्यति हो अनि त्यही भएर त्यो गट्टीहरू पनि रोकिन्छ नत्र त चलाचलै हुन्थ्यो नि हैन सधैँ त्यो क्यारममै घुमे हुन्थ्यो क्यारमको के अरे उसमै अनि इन द युनिभर्स नथिङ इज पर्फेक्टली स्मुथ अब युनिभर्समा पर्फेक्टली स्मुथ भनेको के पनि छैन त्यसैले रफ सर्फेस देखाएको छ यो तलतिरको अब माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने त्यो जुनै पनि चिजहरू रफ हुन्छ इभन हामीले युज गर्ने व्हाइट बोर्डहरू तिनीहरू पनि अब हामीले छुँदाखेरि चिप्लै भयो भने त्यो माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने चाहिँ त्यो के हुन्छ त रफ सर्फेस नै हुन्छ त्यति पर्फेक्टली स्मुथ चाहिँ हुँदैन भनेको इभन अ पोलिश सर्फेस when seen under microscope reveals dents and irregularities of the surface as shown in the figure अब माइक्रोस्कोपिक लेभलमा हेर्ने भने अर यो अन्डर द माइक्रोस्कोप हेर्ने भने चाहिँ यसरी चाहिँ इरेगुलारिटी देख्न सकिन्छ सर्फेसहरुको जुनै पनि सर्फेसको भनौं अब एभ्रीथिङ प्रोसेसेस सच डेन्स एन्ड इरेगुलारिटीज अन इट्स सर्फेस अब जुनै पनि चीजमा यस्तो खालको हुन्छ इभन त्यो ग्लास सर्फेसमा नि हामी चिप्लो भन्छौं एकदम स्मुथ छ भन्छौं भन्न चाहिँ तर त्यो पनि त्यति पर्फेक्टली स्मुथ हुँदैन किनकि इरेगुलारिटीज अर डेन्ट्सहरु चाहिँ हुन्छ when a body slides over the surface of the another body the dents and irregularities come in contact ल यदि यो प्याराग्राफ समझ सकाउने अनि सकेल आजलाई ल सुन्ने when a body slides over the surface of the another body the dents and irregularities come in contact due to this resistance is exerted in the motion of the sliding body such resistance is the origin of frictional force. A smooth surface exerts less frictional force than the rough surface.
द प्रोसेस इज कल्ड फ्रिक्सन अब यसमा के भनेको छ त अब जुन चाहिँ बडीमा बडी चाहिँ अब जस्तै अब यो माथिको फ्रिक्सनल फोर्स लागेको बडी र अब तलको सर्फेससँग रिलेटेड छ भनेको छ फ्रिक्सनल फोर्स कति लाग्ने भनेर अब सर्फेस यदि चिप्लो छ स्मुथ छ भने चाहिँ फ्रिक्सनल फोर्स कम लाग्छ अरे अनि सर्फेस रफ छ धेरै रफ छ भने चाहिँ फ्रिक्सनल फोर्स बढी लाग्छ भनेको छ हो त्यति हो यो यिनीहरू यो होमवर्क भनेको चाहिँ तिमीहरूको यो यिनीहरू चाहिँ लेख्ने यो सबै डेफिनेसनहरू ड्राइङ बनाउँदा हुँदैन ड्राइङ वाला ड्राइङ बनायो नि हुन्छ यो यिनीहरू चाहिँ जस लेख्ने यो डेफिनेसनहरू सबै लेख्ने यो रेड वाला सबै डेफिनेसनहरू लेख्दै गर्ने ल ह्यान्डराइटिङ हो सर ह्यान्ड राइटिङ अगाडिदेखिको है अगाडिदेखिको ह्यान्ड राइटिङ तर यो यिनीहरू डेफिनेसन मात्र लेख फोर्सको डेफिनेसन डेफिनेसन मात्र ह्यान्ड राइटिङ है हुन्छ सर सबै रेड लागेको छ यता ल आज चाहिँ यति नै गर है ल सबै यिनीहरू पनि लेख टाइप्स अफ फोर्सहरू 6 वटा पनि लेख अनि रेड वाला सबै लेख यिनीहरू ल आज यति ड्राइङ चाहिँ गर्नुपर्छ पर्दैन सर ड्राइङ गर्नु पर्दैन ल बाइ बाइ अब ड्राइङ गर्नु पर्दैन त्यही डेफिनेसन मात्र बाइ सर ल बाइ सर ल बाइ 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 सबैले बाइ के भनेर आउँछ